पछिल्लो समयको एकदमै चर्चित र नम्बर वन नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। यसै क्रममा पूजा शर्माले अभिनय गरेको सम्हालिन्छ कहिले मन फिल्मको पहिलो गीत जरुरी कुरा छ बोलको गीतले युट्युबमा 6 दिनमै थुप्रै रेकर्डहरू ब्रेक गर्दै युट्युबको ट्रेन्डिङ नम्बर वानमा पर्न सफल भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त सम्हालिन्छ कहिले मन फिल्मको पहिलो गीत जरुरी कुरा छ बोलको गीतको बारेमा। यतिखेर यो गीत टिकटकमा पनि एकदमै धेरै भाइरल भइरहेको छ। गीतलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। गीतमा विशेष गरेर दर्शकहरूले पूजा र सोनामको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि जरुरी कुरा छ बोलको गीतले 6 दिनमै युट्युबमा 17 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने युट्युबको ट्रेन्डिङ नम्बर वानमा पर्न सफल भइरहेको छ। सम्हालिन्छ कहिले मन फिल्म यही आउँदो भदौ महिनामा देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यो फिल्ममा पूजा शर्मा, सोनम तोपदेन त्यसै गरी आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनु भएका छौँ भने यो फिल्ममा सुदर्शन थापाको डाइरेक्सन रहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि सम्हालिन्छ कहिले मन फिल्मको पहिलो गीत जरुरी कुरा छ बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल ओएसआर डिजिटलमा गएर हेर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद।